pupuput sa pagsubi agi din na malin. Sorry, pura mali mo na pa ina. Mga tamu sa karna ay gitim na chore ra. Anil tayo sa mga pura. Welcome back to my channel. Welcome to my new day, new vlog. Sanchi Army hununcha. Hami pani Sanchi Army cham. हामी चाहिँ ट्रिपमा आएको छौँ. हजुरहरूले प्रिभियस भिडियोहरू हेर्नुभएको छ भने थाहा छ, हजुरहरूलाई हेर्नुभएको छैन भने थाहा छैन. हामी चाहिँ मालदिप्स आएको छौँ अनि दिस इज आवर डे टू भन्दा नि अस्ति राति आएको अनि हिजो डे वान भयो, आज डे टू. अनि जाने दिन पनि आइसक्यो साथीहरू. आज चाहिँ मैले यस्तो हरियाली ब्याकग्राउन्डमा चाहिँ इन्ट्रो स्टार्ट गरेको. अहिले म चाहिँ आज होइन हिजो रातिबाट भिडियो भ्लग के यति धेरै खिच्यो नि त, पुरा बिहानदेखि बेलुकासम्म गरेको वान भ्लग एडिट गर्न खोज्छु. निन्द्र लाग्छ, सुत्दै उठ्दै एडिट गरेको. बल्ल तल्ल अहिले भर्खर सकेँ अनि म चाहिँ उठेको आज 5:30 बजे. म त रातिबाट राम्रोसँग सुते थिएन क्या, एडिटहरू भइरहेको थियो. अनि बिहान उठेँ, फ्रेस भएर मेकअप गरिसकेको छु. अनि बहिनीलाई चाहिँ भर्खरै उठाएको छु, मैले बेबु बहिनीलाई पनि भर्खरै उठाएको छु. मस्त सुत्ने क्या उनीहरू त. म त ट्रिपमा आएपछि त म त अलिक छिट्टो, म त हुन्छ नि आँखा एकदमै छिटो खोल्छ, कहिले 4 बजी आँखा खोल्छ, कहिले 5 बजी आँखा खोल्छ मेरो त. अनि विशाल र अनिल पनि सुत्दैछ, उनीहरू झन् 8 कति 9 बजी उठ्दै हुँदैन, ढिलो उठ्छ. अनि कहिले काहीँ ब्रेकफास्ट पनि मिस गर्छ, कहिले लन्च मिस गर्छ, त्यस्तै छ. अनि यो आउटफिट चाहिँ मैले मेन मालदिप्सको लागि चाहिँ लिएको थिएँ. व्हाइट कलर यस्तो जालीवाला लाउनु मन लाग्थ्यो. अब यस्तो हो, अब नेपालमा यस्तो लाउन सक्दिनँ नि त मैले. अनि अब ठाउँ अनुसारको वेशभूषा, ठाउँ अनुसारको लुगा भनेको यही त हो. अनि मालदिप्सको भिडियोहरू यति धेरैजनाले रुचाइदिनु भएको थियो, यति राम्रो कमेन्ट्सहरू गरिदिनु भएको थियो, थ्याङ्क यू सो मच गाइज, मिन्स अ लट. अब हजुरको कमेन्ट्सहरूले नै इन्सपायर हुन्छ, लाइक 2024 आई मेड 3 इन्टरनेसनल ट्रिप. ओ माई गड, एक्साइटेड मेनिफेस्टिङ मोर ट्रिप्स लाइक दिस. हुन्छ नि आफ्नो मेहनतको फल हो. अनि यस, अनि प्लस हजुरलाई पनि थाहा नै छ, मैले चाहिँ आफ्नो स्टोर खोल्दैछु, स्टुडियो खोल्दैछु पोखरामा. अनि त्यसमा पनि म एकदमै बिजी थिएँ, तर पनि आई म्यानेज टाइम टु दिस ट्रिप. म चाहिँ अर्ली मर्निङ उठेर आज यसो स्ट्यान्ड लिएर निस्केको छु, किनभने अल गाइज आर स्लिपिङ. बेबो सुत्दैछ, अनि अनिल सुत्दैछ, विशाल सुत्दैछ, सबै सुत्दैछ. गोरी देखेको छु, आमा त टल र झलर तल्के छ. सो गाइज, मैले चाहिँ नेपालमा हुँदाखेरि नै बाट बेबुको लागि र मेरो लागि चाहिँ एउटा समथिङ लिएर आएको थिएँ होइन. ए त्यही भएर मलाई नभन्दा रहेछ. ए तिनजनाको काना खुसी एकैछिन भए होस् लु, ठिक छ ल. अघिदेखि खै के भिडियो बनाउँछु, म के भिडियो बनाउनु भन्छ नि, भन्नु न के हो. अब हामी त कन्टेन्ट सोचिन्छ नि त, एज अ कन्टेन्ट क्रिएटर भइसकेपछि आज के को भिडियो बनाउने, कुन भिडियोले चाहिँ अलिकति हाम्रो भ्युयर्सहरू एट्र्याक्टिभ हुनुहुन्छ, कुन भिडियो कस्तो भिडियो चाहिँ हाम्रो भ्युयर्सहरूले खोजिरहनु भएको छ, हामी त्योतिर हामी चाहिँ एकदमै दिमाग सोच्छौँ नि त. अनि बिहानदेखि कुदे कि कुदै छि, सेक्सी लुगा लाउँदै बिचतिर ए, अझ म त एडिट गर्दा गर्दै नभएर यही डन्ठी स्ट्यान्ड बोकेर एक्लै फोटो साडी खिचेर आउनु भ्याइसक्नु भएको. म चाहिँ फेरि फोटोमा चाहिँ मेरो त्यस्तो साह्रो इन्ट्रेस्टेड मान्छे होइन, म त्यही भएर हतपति म फोटो खिच्दिनँ. कहिले काहीँ झुकेर खिचिहाल्नु भयो भने राम्रो आइहाल्यो भने म पोस्ट गर्ने मान्छे हो होइन, नत्र म एकदम भ्लगलाई मात्र जोड दिइरहेको छु नि त यो टाइमहरूमा. अनि के गर्दै हुनुहुन्थ्यो भने होइन, यो मान्छे के गर्दै हुनुहुन्थ्यो भने चाहिँ, अनि खै के भने अनिल दाईसँग पनि कुरा हुन्थ्यो, नभन है नभन भन्दै थियो के कुरा हो भने के फुस्क्यो भने म त भ्लग गर्दै थिएँ, म केही सुने आएन भाइ. सो नेपालमा हुँदाखेरि चाहिँ अब यहाँ हाम्रो ट्रिप आउने कुरा हुँदाखेरि चाहिँ ठ्याक्क यो
ट्रिप मा चाहिँ 30 परेको थियो हैन अनि आ कहिले हो आज कि भोलि 30 हिजो 30 भयो नि त अनि बेवलाई चाहिँ अब यो वर्षको 30 चाहिँ अलि एकदमै धुमधाम सँग मैले सोचे साथीहरुले हैन अब मेरो त अब पहिला बिहा गरेपछि त मेरो यो फर्स्ट जस्तै भनौं न अनि मैले चाहिँ यस्तो प्राइम मा बर्थ सर्त बस्ने मान्छे नि होइन हैन पहिले बसे नि हैन यसपालि चाहिँ म बुढालाई उपहार बुढाको लागि उपहार मेरो बुढा चाहिँ सधैँ भरि यस्तै सोझो होस् मलाई यस्तै माया गरिराखोस् भनेर उपहार बर्थ बस्छु भनेको बर्थ बस्ने मेरो यता ट्रिप भयो अनि फेरि 30 पछिको भएको भए चाहिँ उसले धुमधाम सँग मनाउँथ्यो हैन तर पनि अब ठिकै छ अब हामी ट्रिपमा भए पनि 30 चाहिँ उसको लागि भनेर हामी मनाऊँ भनेर चाहिँ कुरा भइरहेको थियो होइन अनि के भयो भन्दाखेरि मैले उनीहरूलाई मेरो त्यो जालीवाला आज लाग्थ्यो नि जालीवाला त्यो यो साडी अनि सरप्राइज अनि के अरे त्यो ड्रेस र त्यो चाहिँ टेलरमा छोड्दै थियो अनि विशाल चाहिँ पछि आएको थियो नि त 11:30 बजेको एयरपोर्टमा अनि उसलाई ल्याइदेऊ भनेको अनि उसले जाली मात्रै कपडा खा भनेर भनेर अनि त्यो भएर हिजो बेलुका मात्रै देखेको कि भयो नभए यो चाहिँ बिहान तिमीलाई भोलि 30 दिनमा सरप्राइज दिने भनेको अनि म आफै सरप्राइज भयो हिजो बेलुका देखेको कि ए न त हिजो मैले गिफ्ट पाउनु थिएँ कि क्या हो 30 दिनमा अब केही पनि छैन होइन अब आज हामी साडी लाएर हल्का 30 गीतमा नाच्छौँ ल तिमीलाई र मलाई म्याचिङ म्याचिङ के अरे मालदिप्समा 30 मनाउने हो नि त साथीहरू अब झन्डै ह्याप्पी थियो ह्याप्पी बर्थडे भने अब यसमा लाउने त्यो पटुकी सटिक होइन यसको तल लाउने माथि चाहिँ उ लाउनु पर्छ कि हामीले के लाउने भेस्टी साथीहरू तर ट्रिपले गर्दाखेरि चाहिँ 30 मनाउन पाइएन बुढाको नाममा अब व्रत बसेर खुट्टा धोएर पानी खान्छु भने चाहिँ सरी बुढा मैले मनाउन पाइनँ म यता मोज गर्न आएँ कि तिमीलाई छोडेर तर जे भए पनि एउटा 30 भाइब चाहिँ यहाँनिर दिदीले बटुलेर ल्याउनु भएको चाहिँ एकदम खुसी लाग्यो आज हाम्रो 30 मनाउने यस्तो नआउने हो र साडी चाहिँ मैले के ताल्नु पाएँ हेर न यो यता गफ मेरो भने चाहिँ मैले पल्लो रङ लाएँ यो यता यस्तो हो नि त त्यही भएर पो अहिले त्यही मिस्टेक भएर यहाँ पनि साडी साडी ल्याएको माई सरप्राइज गिफ्ट फर हर साडी ल्याएको खै बाहिर आउँदैखेरि हामी चाहिँ अब साडी लगाइसक्यौँ अनि बिचतिर जाँदैछौँ कोट लाएर बस्नु भएको छ अनिल फलो अस अब के गर्नु चाहिँ हामीलाई फलो गर्दै आउँछ अब पछि पछि हामी अब 30 गीत लगाएर नाच्नुपर्छ आफैले गाउने प्लस फोनमा गीत बजाउनु पर्ने हुन्छ हामीले अगाडिदेखि भनिरहेको छु यो विषय त मैले क्लिप गर्नै पर्ने हुन्छ इङ्ग्लिसमा भन न दाजु बहिनीले इङ्ग्लिस बोलेपछि त ल कपालले पसिना यही पसिना भयो मन खान्छ अलिक उताको
देख रहा था लास्ट घाम अंत ते बीच में तो ओ माय गॉड टू मच घाम यहाँ हम डांस कर पर्ने उसे अपने फोटो की चिंता है क्या हम तीज मनाने वाले झन यहीं फोन तो एक टेन्सन पर उसको फोटो खींचा सकते हिंदी बिस्ताराले पोल्यो मलाई बिस्ताराले पोल्यो म बिस्मा तिमी तिमी त्यो के छ नि एउटा दिएपछि दिन नभरिले त्यो मायाको पोको छ चोखो चोखो मायाको पोको छ मैले नि ठिक ठाकै सुने हो क्या त्यो थियो नि के अरे के थियो नि यस्तो यो यो वाला के लालुनी वान टू थ्री गो लाजुनी मटिका कमल यो वाला त बेस जस्तो लाग्यो कुन वाला यो वाला त बेस जस्तो लाग्यो त हो त अयो अहिले चाहिँ गर्मीको टाइम छ तिमीहरू नाचेर आऊ नि त है अहिले एउटा रिल्स बनाएर डर पनि पकाएर खाइदिने हामी नाचेर आउँदै गर्छौँ पकाएर रेडी गर्छौँ बनाउने काम त छोरा मान्छे कि हो त हो दाजुभाइ के हो नि त हामी नाचेर आउँछौँ गलेर आउँछौँ ल ल कोठामा आउनुहोस् हस् अबको बेसासेर फेरि भइसक्यो तर तिज साथीहरू हामी आफ्नो तरिकाले इन्जोय गर्ने हो तिज पाएन नि त सोचे जस्तो भयो डर चाहिँ यति भुँडी फुट्ने गरी खाइसक्यो चप्पल खोलेर नाच्छ सारी मिलाउँदै नाच्नु पर्ने हो त त्यसरी नाच्नु पर्यो यस्तो गर्थ्यो नि ना चोरै फुल भइरहेको भाइ त्यत्रो नाच्दा नाच्दा म त तिजमा यसरी हामी नाच्दिनँ जाँदिनँ झन् तिजमा म तिजै मनाउँदिन कहाँ पुग्ने हो केही थाहा छैन नाच्न त आउँदैन तर पनि अब तिज मनाउने रहर यस्तै हो साथीहरू नमनाउनु भन्छ त्यतिको त हामीले रमाइलो दुईजनामा हामीले रमाइलो भइरहेको छ त्यसै पनि हामी मालदिप्सको मनाउँदैछौँ हामी आयो बरीलाई तिजाको रहर आयो बरीलाई
That's right, come on, Sabi. Phone that there are potty down to bag is away. I had you the head. I had not the head, but not going. Could talk out of the house. Wow, happy days! Happy days! Sorry, so we stand and walk, put us away, so we put hand for you. People in the hundred cent. Boys, must be fresh, boys, sucky fresh as in you or Pokale, any kin up honey. These Hamlet Tinsar, Monamita, Nazi Mammy. यता के भन्छ रे त्यो जंगलतिर नाचिम अनि त्यसपछि बीचतिर पनि नाचिम अनि टु मच थके किनभने यति घाम छ यति घाम गर्मी छ नि अनि नुहाइदै गरेर बसेको यस्तो पसिना पसिना छ एसी अन गरेको थिएँ के भन्छु नि एसी थाहा भएन अब यो कानको पनि निकाल्छु म यो दिस इज फ्रम आवर स्ट्रिंगर अनि दुयो के कानकोले यो मेरो बीच Outfit ko lagi, maile Nepal bata lera ko stringar, hamro one and only stringar ko bata. Ani henu na pasine, pasine ma AC on gare asti rathi, on na gare rechu. On gare chai. Oh, dekhnu, off recha. Balla khulla bhaye, debu chai nono gare asa. Aba chai hamro lunch ko pali ho, lunch ma aaya, dip ani aaj ko yo khatra cheez. Wings panchu you hello timle abebo hello sorry yeda ni kasto mitho hola ki na hola aste khai sabyo ma timlai tya udal fish try garaunchu fish fish khani ho thank you one more fish thank you macha ke macha yaha ko nepali ho sari sabai tin ta ho aaj pani yo hamro last Lunch. Really start bago. 12:35 baada start ho. 12:30 baada ani 5 minute ta bhayo start bago. Tyo bhayo hami chai first ho aba khana lagyo. Ani this is our ke bhancha re last lunch here in Maldives. Yo mero hatma yo stand chha ke ani tyo bhayo ma yesari video banaudai chu. Hamro lunch ye yo hatle hanyo aaj ta bhayena maile. Ho, aduna ka jam. Etike. Te usma ho. Dhanyo aduna. हात पनि धोयो अब हामी खान्छौं फाइनली हातले भात खानी मालले चम्चाले खाने त खाएस्तो हुँदैन त तर हिजो मैले खाए यति मात्रै थोरै राइस ए यो खाने हो फिस मन पर्छ त मन पर्दैन है तिमी ट्राई गर्नु भयो है फिस यस्तो छ त मतलब यहाँ मालदिप्सको त मेन फुड भनेको फिस हो नि त खास त्यो भए पाजुहरू घर आउनुलाई पनि फिसै ल्याइदिनुहुन्थ्यो स्टोर गरेको फिस क्या मेरो अफिस त यो चाहिँ ट्राई गर्नुपऱ्यो हामी यहाँ चारजना मध्येको तिनजनाको भक्त जस्तो हुन्छ ओ
मनस्थितिको त छैन दिदी तर एकदम धेरै धेरै सोच्छ क्या धेरै सोच्नुहुन्छ कति सोची छ हेर न मेरो हामीले भनेको एउटा केकेटा पनि केही पनि बुझ्दैन हामीले भनेको याद गर्दा हामीले त्यो फिलिङ्स म्याच भएर बुझिहाल्छ सबै तिनजनाको है थाहा छ तपाईँ खसी खसी भनेको थाहा छ बोका र खसीमा फरक थाहा छ के हो बोका हो हामी बसेको चाहिँ अब तिमी बसेको ऊ बसेको हामी बसेको गाउँ हो लाइक एज अ सोसाइटी नै हो तर दिदीबहिनी जस्तो सोसाइटी भन्ने चाहिँ छैन कि सहरबाट त उनीहरू घरमै भयो क्या छरछिमेकतिर लखन लखन कुद्ने भएन हामी चाहिँ गाउँमा लखन लखन कुद्ने भएन अन्त उनको पनि सोसाइटी छ जस्तो पनि त्यहाँ चाहिँ अब एज बाई केही बाहिर टाइपको छ क्या हाम्रो चाहिँ अलिक मतलब गर्ने टाइपको भयो त्यो भएर मतलब मतलब गरेन छोडेन मैले युट्युबमा बुझेको चाहिँ यतिकै यसो हेरेको अनि कसैको भिडियो कस्तो छ कसैको कस्तो छ बेबालाई यही सोच्नै पर्दैन ऊ जस्तो भुलिहाल्छ त्यस्तै क्यामरा छोडेर कतार गरिहाल्छ त्यस्तो हुन्छ हामी चाहिँ फेरि होइन क्वालिटी राम्रो आयो नि चारतिर खोज्छ नि त मैले क्वालिटी पनि मैले त्यहाँ मैले नि हेर्दिनँ तपाईँले चाहिँ भिडियो बनाउँछ इफोर्ट चाहिँ लाउनुहुन्छ हामीले इफोर्ट लाउँदैन फर्क त्यति हो तपाईँको इफोर्ट हुन्छ भिडियो बनाउँदाखेरि मैले त मैले अस्तिको भिडियो नै अलिक इन्फर्मेटिभ होस् भनेर चाहिँ मालदिप्स टु मालदिप्स भ्लगको इन्फर्मेसन त थाहा भएन त यदि कोही घुम्न आउँदैन हुन्छ नि मालदिप्स चाहिँ सबैसँग आउनलाई एकदमै महँगो देश होइन यो महँगो त एकदम टुमस महँगो हुन्थ्यो भयो त हामी नेपालीको लागि अब जस्तो मलाई न दुइटा बर्गर खाएको हामीले 10,000 तिर्यो हिजो हामी नेपालीको लागि त्यो 10,000 भनेको त महिनाभरि मासिक पनि कमाइँदैन नि त अनि हामी तिन लिएको हुन्छ $50 $8,000 नेपाली चाहिँ तर लिनै पर्ने भन्छ अनि घरमा अझ अझै कल गर्नुपर्ने अनि फेरि यहाँ भिडियो अपलोड गर्नुपर्ने अनि एउटा त हुनु पर्यो भने अनि के भन्छ मैले चाहिँ एकदम महँगो नै ठाउँ हो नि त पहिला चाहिँ मैले सोचेँ कहिले जाने हो कसरी जाने कति खसी झोल होइन बिफहरू मिठो छ यसरी ए नेपाली अचारसँग खानुपर्छ क्या नेपाली चटनी सँग जान्छ गाइज हामी यहाँ समुद्रमा पौडी खेल्दैछौँ एक घन्टाबाट लङ स्टप खेल्दैछौँ त्यो चाहिँ विशालको च्यानलमा हेर्नु होला अहिले चाहिँ म बेबोलाई लाइफ ज्याकेट लिन जाँदैछु यस्तो मजा भयो यस्तो मजा समुद्रको बिचमा स्विमिङ गरेको मैले फर्स्ट टाइम त्यो सेकेन्ड टाइम अस्तिको भ्लगमा चाहिँ फर्स्ट टाइम त्यो चाहिँ सेकेन्ड टाइम लाइफ ज्याकेट है
Oh my god, oh my god. Over here, what are you doing?